यदि एउटा छोराको अगाडि उसको आमाले गाली गर्छन् भने उसको आँखा रातो हुन्छ, उसको रगत उम्लिन्छ, ऊ खुकुरी लिएर अगाडि बढ्छ। दर्शक बहिनीहरू नमस्कार। उत्कर्षमा पुगेको नेपाल भारत सीमा विवादसँगै भारतले मिचेको लिम्पिया धुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर तयार पारिएको नेपालको नयाँ नक्सा आज भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सार्वजनिक गरेको छ। नेपाल टेलिभिजन मार्फत नयाँ नक्सा सार्वजनिक गर्दै मन्त्री पद्मा आर्यले लामो प्रयासपछि नक्सा सार्वजनिक गरिएको र अब छिट्टै उक्त भूमि फिर्ता समेत ल्याइने बताइन्। नेपालको अध्यावधिक नक्सा सार्वजनिक हुनु सबैको लागि ऐतिहासिक दिन रहेको भन्दै मन्त्री आर्यले अब सिङ्गो विश्वमा नेपालको शान र मान बढेको दावी समेत गरेकी छिन्। नेपालमा मात्र होइन सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ, यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सरकारले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा नक्सा सार्वजनिक भएको भन्दै मन्त्री आर्यले सरकारले नेपाल र नेपालीको शिर झुक्न नदिने प्रतिबद्धता व्यक्त गरेको बताएकी छिन्। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। सन् 1816 मार्च 16 भएको सुगौली सन्धि अनुसार काली नदी पूर्वका सबै भूभाग नेपालको भए पनि नेपालमा अहिलेसम्म नाभि, कुटी लगायत केही ठाउँ छुटेकाले फेरि नक्सा सार्वजनिक गरिएको मन्त्री आर्यले बताएकी छिन्। विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभि, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पिया धुरासम्म नक्सामा देखिने गरी नेपालको अत्याधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको तर नेपालले जारी गरेको नयाँ नक्सालाई समर्थन गरेको अनि भारत र नेपालको सीमा विवादमा नेपालको पक्ष लिएको भन्दै अभिनेत्री मनिषा कोइरालामाथि यति बेला भारतीय मिडिया खनिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले तीन क्षेत्र समेटिएको नक्सा प्रकाशित गर्ने निर्णय उपर लेखेको ट्विटमा मेन्सन गर्दै अभिनेत्री कोइरालाले सोमबार लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको गरिमा बढाइरहनु भएकोमा धन्यवाद। तीन राष्ट्रबीच शान्तिपूर्ण र सौहार्दपूर्ण वातावरणमा छलफल होस् भन्ने आशा गर्छौँ। उनको ट्विटलाई 700 भन्दा बढीले रिट्विट गरेका छन्। एउटा भारतीय मिडिया एबिपीले लेखेको छ, नेपालमा जन्मेकी अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारको समर्थन गरेकी छिन्। उनको यो पक्षधरतालाई केही भारतीय मिडियाले चिनको पक्ष लिएको भनेर समेत लेखेका छन्। नेपालले चिनको उक्साहटमा नयाँ नक्सा जारी गरेको भन्दै आएका भारतीय मिडियाले मनिषालाई भारतको खाएर चिनको गाएको भन्ने आरोप लगाएका छन्। कर्मथलो संसारको जुनसुकै कुना भए पनि आफ्नो जन्मथलो मातृभूमि नेपाललाई माया नगर्ने विरलै नेपाली भेटिएलान्। राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा नेपाली सञ्चार माध्यम झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन। जुन नेपालको भूभागभित्र पर्छ कसैले पनि लिन पाउँदैन, नेपालका कुनै पनि शासकले कुनै पनि व्यवस्थाले दिन पाउँदैन। आज हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोजिँदाखेरि
हामी ती आमाका सन्तानहरू कसरी चुप लागेर बस्ने। अभिनेत्री कोइराला नेपालमा जन्मे पनि उनले भारतलाई कर्मथलो बनाएकी थिइन्। लामो समय बलिउडमा राज गरेकी मनिषा हिन्दी फिल्ममा एक उत्कृष्ट अभिनय गर्ने अभिनेत्रीका रूपमा चिनिन्छिन्। अभिनेत्री मनिषा कोइरालामाथि भारतीय मिडियाको प्रहारलाई लिएर अहिले सर्वत्र आलोचना सुरु भएको छ। सोही सन्दर्भमा चर्चित पत्रकार रवि लामिछानेले समेत आफ्नो धारणा सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। मनिषा कोइरालाको पक्षमा लेख्दै उनले भनेका छन्, मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना कठै भारतीय मिडिया, आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलौज जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिल्यै अर्काको उपनिवेश नभएको स्वतन्त्रता दिवस कहिल्यै मनाउन नपर्ने जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला, अनि बोल्दिनन् त। And I strongly suggest all Indian medias to study your own map that was submitted to the United Nations by your own government. Please take a look at our political map issued official today. दर्शकवृन्दहरु, भारतीय मिडियाको यस्तो दादागिरी र मनिषा कोइरालामाथि यस्तो तल्लो स्तरको टीका टिप्पणीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? कृपया आफ्नो मत तलको कमेन्ट बक्समा जाहेर गर्नुहोला। पृथ्वी नारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर आर्जेको यो मुलुकको मनभित्र, मैले हिजो पनि भनेको थिएँ, मनभित्र कुनै स्वार्थ छ र पकेटमा रहेको तपाईँको राजनीतिक सिद्धान्तलाई तपाईँ बाटोमै फ्यालेर आउनुहोस्। यहाँ कुनै सिद्धान्त बोकेर नआउनुहोस्। यहाँ कुनै तपाईँ कम्युनिस्ट या कङ्ग्रेस या राजावादी भनेर नआउनुहोस्। यहाँ तपाईँ एउटा स्वतन्त्र नेपाली नागरिक भएर आउनुहोस्। किनकि यदि आज भारतले काला पानी, लिपुलेख र लिम्पिया धुरालाई मिच्ने कोसिस गर्दैछ भने, अब यदि वास्तवमै भारतले चाह्यो भने उसलाई एक दिन पनि लाग्दैन हाम्रो सबै भूमि अतिक्रमण गर्न। किन हामी नेपाली जनताहरूलाई चिन्ता छैन? अस्ट्रेलिया जाने, अमेरिका जाने भन्छौँ, तपाईँ हामी नेपालीहरूलाई के हो, मुखैमा चम्चा थुत्दिनु पर्ने, हामीले मुखैमा लगेर भात खुवाइदिनु पर्ने? किन बुझ्दैनौ? जबसम्म सङ्घर्ष हुँदैन तबसम्म विकास सम्भव छैन। विकासको लागि सङ्घर्ष जरुरी छ। अब यो नेपाल भारतको सीमा समस्या आजदेखि सुरु भएको होइन, 1962 सुरु भएको, र यो सीमा समस्या समाधानको निमित्त चाहिँ दीर्घकालीन उपाय चाहिँ अप्नाउनु पर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले चाहिँ जुन अहिले सर्वदलीय बैठक बोलाएको छ, सर्वदलीय बैठक बोलाइसकेपछि आम नेपाली नागरिक चाहिँ एकजुट भएर यो समस्या समाधानको निमित्त चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ। र जस्तै ऋतिक रोशन काण्डमा जसरी हामी एकजुट भएका थियौँ, अब पनि हामी चाहिँ कुनै देश कुनै पार्टी भन्दा पनि पार्टीको झन्डाभन्दा मुनि राष्ट्रको झन्डा चाहिँ मुनि आएर चाहिँ हामी एकतामा एकताबद्ध हुनु परेछ। के हिमाल, के पहाड, के तराई, सबै ठाउँका जनताहरू चाहिँ, किन भन्दा हिमाल पहाड भन्दा पनि तराईका जनतालाई यसले चाहिँ प्रताडित पारेको छ। त्यसले गर्दा तराईका जनताहरूले पनि उठ्नु पर्यो र सम्पूर्ण नागरिकहरू चाहिँ एकजुट भएर चाहिँ यो राष्ट्रियताको सवालमा, देशको सवालमा, मातृभूमिको सवालमा चाहिँ राष्ट्रिय स्वाधीनताको सवालमा एकजुट भएर आन्दोलनमा उभिनुको विकल्प छैन। अब धेरै ठाउँमा धेरैजना व्यक्तिहरूले जो सीमाविदहरू हुनुहुन्छ, फरक फरक कुरा आइरहेको बेलामा चाहिँ यो सीमा कति ठाउँमा मिचियो, कसले मिच्यो, कतिखेर मिच्यो भन्ने एकिन तथ्याङ्कहरू सार्वजनिक पनि भइरहेका छन्। अलिकति त्यो डाटा दर्शकवृन्द, नेपाल भारत सिमाना 1880 किलोमिटरमध्ये भारतसँग सिमाना जोडिएको 26 जिल्लामा 23 जिल्लामा सिमाना चाहिँ भारतले चाहिँ अधिग्रहण गरेछ। 23 जिल्लामा 60,685 हेक्टर चाहिँ हाम्रो सिमाना मिचिएको छ 71 ठाउँमा गरेर। कालो पानीमा खुकुरी लिएर जानुहुन्छ नि, केही हुनेवाला छैन, 10 मिनट पनि टिक्न सक्नुहुन्न बोर्डरमा। किनकि आज सैन्य रूपले भारत एकदमै शक्तिशाली छ। गर्नुपर्ने कसले हो? सरकारले हो। तर त्यो सरकारले गरेन भने आज उसको जिम्मेवारी कसले याद दिलाउने? केही गर भनेर झकझकाउने कसले? हामी नेपाली जनताले घरमा बसेर सोसियल मिडियामा पोस्ट गरेर के वास्तवमै हाम्रो सीमा बस्छ? बस्दैन। राजनीतिक स्वार्थ बोकेका छैनौँ हामीले। यहाँ नेपाल बचोस् भन्ने चाहेका छौँ। भोलिका सन्ततिहरूले, भोलिका पुस्ताहरूले म पनि वीर गोर्खालीहरूको देशबाट, म पनि सगरमाथाको देशबाट, म पनि गौतम बुद्धको देशबाट भन्न पाउन् भनेर आज हामी यो सङ्घर्ष चालिरहेका छौँ। हामी बोल्दैनौँ कि गरेर देखाउँछौँ, तर कमसेकम म जस्ता 10,000 युवा त आइदिनुहोस्। यो कसैको नेतृत्वमा भएको अभियान होइन, यो तपाईँको नेतृत्वमा भएको अभियान हो।
नेपाली विद्यार्थीसँग यदि म उदाहरणका लागि 10,000 मान्छेहरू आज यसको विरुद्ध बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, अनेर सौयुका 10,000 बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, स्वतन्त्र नागरिक समाजका बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, म भन्छु तपाईँ सबैजना आउनुहोस्, हामी हाम्रो देशको झन्डा मुनि रहेर यो देशलाई बचाउने सङ्घर्ष चालौँ। यो अभियान नेपालका लागि नेपाली अभियान भएर पनि जाँदैन, यो अभियान नेपाल विद्यार्थी सङ्घको पनि अभियान भएर जाँदैन, यो अभियान अनेर सोभियुको पनि अभियान भएर जाँदैन, यो अभियान स्वतन्त्र नेपाली नागरिकको अभियान भएर जान्छ र यही पहल गर्दैछौँ हामीहरू। यति कुरा याद राख्नुहोला, हामीहरू कुनै शक्तिको पछाडि दौडिएर आज कराइरहेका मान्छेहरू होइनौँ। मेरो पनि परिवार छ, म पनि घरभन्दा निक्लिनुभन्दा पहिला नजान भनेर मेरो पनि आमाले मेरो पनि काकाले भन्नुहुन्छ, त्यही पनि यो देश आज मिचिरहेका छन्, आज मेरो आमाको अभिन्न अङ्ग पराहरूले खोजिरहेका छन् भन्दै दुई आँसु झारेर खुट्टा ढोगेर म आइहाल्छु भनेर पनि म आएर बोल्छु।